नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निम्ति कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनको सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई त एकदम तिखार्न सक्नुहुन्छ नै, साथसाथै जुन आफ्नो एक्जाम हुन्छ बोर्ड एक्जाममा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई क्लास 10 जुन SEE छ त्यसको जुन अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्ट छ, ऐच्छिक गणित, त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र यो जुन बोर्ड एक्जाममा सोधेको जुन क्वेसन छ त्यो क्वेसनको चाहिँ म यो मोडल क्वेसन सेट 4 मा आज सेट 4 मा रहेर तपाईँहरूलाई यस सम्बन्धीका क्वेसन्सहरू गराउने कोसिस गर्नेछु। योभन्दा अगाडि मैले मोडल क्वेसन सेट 1, सेट 2 र सेट 3, त्यस्तै 2076 को जुन बोर्ड एक्जाममा सोधेको थियो अप्सनल म्याथमेटिक्सको त्यसको क्वेसनको पनि सोलुसनको भिडियो बनाएर हालिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर पनि धेरै जानकारी लिन सक्नुहुनेछ। ल आऊ सुरु गरौँ आजको सेसन। हाम्रो जुन अप्सनल म्याथको बोर्ड एक्जाममा हैन अहिलेको सिलेबस अनुसार चाहिँ 4वटा ग्रुप को विभाजन गरेर 4वटा ग्रुप बनाएर हामीलाई क्वेसन सोध्ने गरिन्छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी, र ती सबैको आफ्नो मार्किङ स्किम छ। अब हाम्रो ग्रुप ए मा चाहिँ हेर्नुस् 10वटा क्वेसन सोधिन्छ है, र हरेक क्वेसनको चाहिँ 1 मार्क्स हुन्छ। 10वटा क्वेसन चाहिँ 1A 1B गर्दै 5A 5B सम्म 3वटा क्वेसन सोधिन्छ। हरेक क्वेसनको 1 मार्क्स भनेपछि टोटल 10 मार्क्सको क्वेसन तपाईहरुलाई ग्रुप ए बाट आउने गरेको छ। अब हाम्रो पहिलो क्वेसन रहेको छ ग्रुप ए को 1 को ए। हेर्नुस् यो चाहिँ डेफिनेसन, हामीलाई डेफिनेसन वाला क्वेसन सोधेको छ। व्हाट डु यु मीन बाइ इन्भर्स फंक्शन? इन्भर्स फंक्शन भनेको के हो हैन, डिफाइन इन्भर्स फंक्शन भनिरहेको छ र मेन्सन विथ एक्जाम्पल, एउटा एक्जाम्पल पनि दिनु भनिरहेको छ। भनेपछि अब हेर्नुस् इन्भर्स फंक्शन भनेको के हो त भन्दा, मानिलिउँ न एउटा कुनै फंक्शन छ अरे, त्यो एउटा फंक्शन चाहिँ 1 to 1 अनटु फंक्शन छ अरे। अब 1 to 1 अनटु फंक्शन्स भनेको के हो त्यो थाहा पाउनु पर्यो। भन्छ एउटा ए देखि बी सम्म कुनै 1 to 1 अनटु फंक्शन्स छ अरे भने चाहिँ त्यो बी देखि ए सम्मको फंक्शनलाई चाहिँ इन्भर्स फंक्शन भन्छौँ हामी। अब 1 to 1 अनटु फंक्शन्स भनेको चाहिँ के हो भन्दाखेरि, यदि कुनै पनि फंक्शनको कोडोमेन र रेन्ज इक्वल छ, साथसाथै रेन्जको हरेक रेन्जको एउटा मात्रै के छ, प्री इमेज छ भने त्यस्तो खालको फंक्शनलाई हामी 1 to 1 अनटु फंक्शन भन्छौँ है। सो यहाँ लेखौँ म, इफ f is a 1 to 1 onto function from a to b। हेर्नुस् f भन्ने एउटा फंक्शन छ a देखि b सम्म, जुन चाहिँ कुन फंक्शन छ अरे 1 to 1 onto फंक्शन छ भने द फंक्शन, देन द फंक्शन लेखौँ, then the function defined from b to a is the inverse function हैन। यसरी f इन्भर्स लेख्न सक्नुहुन्छ। अब एक्जाम्पलको लागि हेर्नुस् है, हामीलाई एक्जाम्पल पनि लेख्नु भनेको छ। एक्जाम्पलको लागि चाहिँ हजुरहरूले बुझ्नु भएन भने मानिलिउँ न एउटा फंक्शन छ अरे f भन्ने फंक्शन, जसको एलिमेन्ट्सहरू के छ हेर्नुस् 1, 3, त्यस्तै अर्को 2, 4, त्यस्तै 3, 5 भन्ने एउटा यस्तो खालको फंक्शन छ अरे हैन। एउटा फंक्शन अथवा एउटा कुनै इक्वेसन जसले यसरी हाम्रो यो प्री इमेज र डोमेन यसरी लिइरहेको छ है। 1 प्री इमेज हो भने 3 भनेको रेन्ज हो हैन, डोमेन एन्ड रेन्ज। त्यस्तै 2 भनेको यहाँ प्री इमेज हो भने 4 भनेको के हो, डोमेन हो। 3 भनेको हाम्रो प्री इमेज हो भने 5 भनेको हाम्रो के हो, रेन्ज हो हैन। प्री इमेज र रेन्जको चाहिँ हाम्रो यो जुन कम्बिनेसन चाहिँ यसरी फंक्शन दिइरहेको छ, यसलाई तपाईले म्यापिङ डायग्राममा पनि देखाउन सक्नुहुन्छ। भनेपछि एउटा
प्री इमेजको एउटा के छ यहाँ रेन्ज छ 1 to 1 onto फङ्सन्स भनेको यस्तो खालको फङ्सन हो है। त्यसो भए हामीलाई त यो एउटा यस्तो फङ्सन छ भने एफ इन्भर्स भनेको कस्तो खालको फङ्सन हो अरे ठ्याक्कै बी टु ए यो जस्तो ए टु बी थियो भने अब बी टु ए भनेको कस्तो हुन्छ 1 3 को ठाउँमा 3,1 2 4 को ठाउँमा 4,2 र 3 5 को ठाउँमा 5,3 ठ्याक्कै उल्टो है। एदेखि बीसम्म थियो भने कुनै फङ्सन इन्भर्स भनेको चाहिँ के हो बीदेखि एसम्मको फङ्सनलाई हामी इन्भर्स फङ्सन भन्छौँ। ठिक छ ल यो हाम्रो क्वेसन 1 को ए एउटा सिम्पल डेफिनेसनवाला क्वेसन थियो। अब जाउँ क्वेसन नम्बर 1 को बीमा। हेर्नुहोस् के भनेको छ इफ कमन डिफरेन्स D first term A and nth term is Tn. What is the formula to calculate Tn भनेर भनेको छ। अब हेर्नुहोस् यो हामीलाई सिक्वेन्स एन्ड सिरिजको क्वेसन एउटा फर्मुला मात्रै सोधेको छ। हामीलाई के दिएको छ भन्दाखेरि हेर्नुहोस् कमन डिफरेन्स दिएको छ, कमन डिफरेन्स भनेर डी दिएको छ, त्यस्तै फर्स्ट टर्म ए दिएको छ र nth टर्म Tn दिएको छ। अब वाट इज द फर्मुला फर फाइन्डिङ Tn भनेको छ हामीलाई हैन भनेको यो nth टर्म निकाल्ने फर्मुला के हो त्यो हामीलाई सोधेको छ। अब हेर्नुहोस् यो पहिला कुन सिरिज हो त्यो थाहा पाउनु पर्यो अथवा कुन सिक्वेन्स हो अथवा कुन प्रोग्रेसन हो यो अर्थमेटिक प्रोग्रेसन हो कि जियोमेट्रिक प्रोग्रेसन हो कि हार्मोनिक प्रोग्रेसन हो त्यो हामीले सुरुमा थाहा पाउनु पर्यो। अब हेर्नुहोस् क्वेसनमै हामीलाई दिएको छ कमन डिफरेन्स, कमन डिफरेन्स दिने बित्तिकै यो हाम्रो अर्थमेटिक प्रोग्रेसन हो भन्ने कुरा हामीले थाहा पाउँछौँ। यदि जियोमेट्रिक प्रोग्रेसन भएको भए हामीलाई कमन रेसियो दिन्थ्यो। ठिक छ सो अर्थमेटिक प्रोग्रेसनमा nth टर्म निकाल्ने फर्मुला के छ त भन्दा we know nth टर्म Tn इज इक्वल टू के हुन्छ यसको फर्मुला a प्लस n माइनस 1 d इट इज द रिक्वायर्ड फर्मुला। ठिक छ यो नै हाम्रो के हो एन्सर हो। एउटा फर्मुला मात्रै लेख्नुपर्ने छ हामीले। हाम्रो 1 मार्क्सको क्वेसन यो पनि सल्भ भयो। ठिक छ ल अब नेक्स्ट क्वेसनमा जाऊँ क्वेसन नम्बर 2 को ए मा। So that the function f x is equals to x square minus 16 by x minus 4 is not continuous। ल हेर्नुहोस् यो क्वेसनमा के भनेको छ भन्दाखेरि यो जुन फंक्सन दिएको छ अथवा भनौं यो जुन इक्वेसन दिएको छ यो फंक्सनलाई हामी के भन्न मिल्यो इक्वेसन पनि भन्न मिल्छ। यो जुन इक्वेसन अथवा यो जुन फंक्सन दिएको छ यो इक्वेसन अथवा यो फंक्सन चाहिँ यहाँ सरी है एउटा पोइन्ट छुटेछ 8x इज इक्वल टु 4। यो फंक्सन चाहिँ हाम्रो x इज इक्वल टु 4 भन्ने जुन पोइन्ट छ यो पोइन्टमा चाहिँ कन्टिन्युअस छैन भनेर सो गर्नु भनेको छ, प्रुफ गर्नु भनेको छ कि यो फंक्सन यो x इज इक्वल टु 4 भन्ने पोइन्टमा चाहिँ कन्टिन्युअस छैन भनेर। अब के हो त कन्टिन्युअस डिस्कन्टिन्युअस भन्ने कुरा हेर्नुस् है। यसो तपाईको ग्राफ छ। अब हेर्नुस् यो फंक्सन हो यसलाई मैले इक्वेसनको टर्ममा पनि लेख्न मिल्छ किनकि f(x) भनेको y हो x स्क्वायर माइनस 16 बाइ x माइनस 4 भयो हो। अब तपाईले यहाँ x को भ्यालु 1 एज्युम गर्नु भने y को भ्यालु आउँछ, x को भ्यालु 2 गर्नु एज्युम गर्नु भने y को भ्यालु आउँछ। यसरी तपाईले 4-5 वटा पोइन्टहरु हैन धेरै अझै फिगरलाई एक्युरेट बनाउनु छ ग्राफलाई एक्युरेट बनाउनु छ भने सबैभन्दा धेरै पोइन्ट हैन 9 वटा 10 वटा जतिवटा पोइन्ट हुन्छ तपाईले निकाल्न सक्नुहुन्छ। त्यसरी निकालेर तपाईले एउटा ग्राफ प्लट गर्नुहुन्छ। अब ग्राफ प्लट गर्दाखेरि हरेक पोइन्टलाई तपाईले जोड्नुहुन्छ। मानिलिउँ न एउटा यस्तो फंक्सन आयो अरे के रे ग्राफ आयो अरे यो फंक्सनलाई प्लट गर्दा अथवा यो इक्वेसनलाई प्लट गर्दाखेरि अब हेर्नुस् यो जुन इक्वेसन छ अथवा यो जुन फंक्सन छ हरेक पोइन्टमा के छ कन्टिन्युअस छ, कहीँ पनि के भएको छैन ब्रेक भएको छैन अथवा टुटेको छैन हो, कहीँ पनि टुटेको छैन।
कहीँ पनि ब्रेक भएको छैन, कहीँ पनि छुट्टिएको छैन। त्यही भएर यो के छ, कन्टिन्यू गइरहेको छ, सो इट इज कन्टिन्युअस। अब मानिलिउँ न यो फङ्सन चाहिँ हरेक पोइन्टमा कन्टिन्युअस भयो होइन। अब एउटा यस्तो खालके छ अरे इस, अब यहाँ हेर्नुहोस् त, यो जुन पोइन्ट छ यो पोइन्टमा के भएको छ त, फङ्सन टुक्रेको छ, छुट्टिएको छ हो। ग्राफ प्लट गर्दा यस्तो थाहा पाइन्छ हामीले। भनेपछि यो जुन पोइन्ट छ ट्याक्क डट डट हो, यो पोइन्ट एक्स इज इक्वल टु अब ए भन्ने पोइन्ट, यो पोइन्टमा चाहिँ यो फङ्सन के रहेछ, डिस्कन्टिन्युअस रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ठिक छ, कसरी थाहा पायौँ, ग्राफ प्लट गरेर। तर अब म्याथमेटिकल्ली चाहिँ हामीले कसरी थाहा पाउने कि कुनै पनि फङ्सन कन्टिन्युअस छ अथवा डिस्कन्टिन्युअस छ भन्ने कुरा हेर्नुहोस्। यदि कुनै पनि फङ्सनको लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र त्यो पोइन्टमा फङ्सनल भ्यालु तिनटै कुरा इक्वल छ भने त्यो फङ्सन कन्टिन्युअस हुन्छ। यदि कुनै पनि एउटा इक्वल भएन भने त्यो डिस्कन्टिन्युअस हुन्छ। तर त्यो चेक गर्नुभन्दा अगाडि म मेन कुरा भन्दैछु है, त्यो चेक गर्नुभन्दा अगाडि हामीले के चेक गर्नुपर्छ भने त्यो फङ्सन चाहिँ दिएको पोइन्टमा एक्स इज इक्वल टु 4 भन्ने दिएको पोइन्टमा एक्जिस्ट गर्छ कि गर्दैन, भनेको त्यसको कुनै एउटा भ्यालु आउँछ कि आउँदैन। त्यसको भ्यालु इन्फिनिटी आयो भने त्यो सिधै डिस्कन्टिन्युअस, किनकि इन्फिनिटी कुनै पनि फङ्सनको कुनै पनि पोइन्टमा भ्यालु इन्फिनिटी आउनु भन्नुको मतलब के हो भन्दाखेरि त्यो फङ्सन चाहिँ त्यो पोइन्टमा एक्जिस्ट नै गर्दैन होइन। सो यहाँ हेर्नुहोस्, म गर्छु अब। फङ्सन दिएको छ एफ एक्स इज इक्वल्स टु एक्स स्क्वायर माइनस 16/x माइनस 4 भन्ने यसरी एउटा फङ्सन दिएको छ हो। ल अब यो पोइन्टमा चेक गरौँ न त, 8x इज इक्वल टु 4, x इज इक्वल टु 4 भन्ने पोइन्टमा फङ्सन के हुन्छ, एफ एक्स भनेको के हुन्छ, 4 स्क्वायर माइनस 16 डिभाइडेड बाई 4 माइनस 4 हुन्छ। यो भनेको 16 माइनस 16 डिभाइडेड बाई 4 माइनस 4 भनेको 0 भनेको कति आयो, 0/0। हेर्नुहोस् त 0/0 आयो। अब जस्तो हाम्रो यहाँ इन्फिनिटी आएको भए पनि नट एक्जिस्ट, अथवा 0/0 भनेको पनि के हो, यो इन्डिटर्मिनेट फर्म हो। कस्तो फर्म हो, इन्डिटर्मिनेट। इन्डिटर्मिनेट फर्म भनेको डिटर्माइन गर्न नसकिने होइन, निकाल्न नसकिने फर्म, इन्डिटर्मिनेट फर्म भनेर हामी यसलाई भन्छौँ। सो यो जुन एक्स इज इक्वल टु 4 भन्ने पोइन्टमा यो फङ्सन के भयो, इन्डिटर्मिनेट भयो भने यसको भ्यालु हामीले पत्ता लगाउन सकिनौँ। सो यो फङ्सन के भयो, यो पोइन्टमा डिस्कन्टिन्युअस भयो अथवा कन्टिन्युअस भएन। किनकि यसको एउटा डिफाइनाइट भ्यालु आएन, कुनै डिफाइनाइट भ्यालु यसको आउनुपर्छ। सबैभन्दा सुरुमा त्यो कुरा चेक गर्ने हो। ठिक छ, अब यसको सुरुमै यहाँ इन्डिफाइनाइट भ्यालु आयो, इन्डिटर्मिनेट भ्यालु आयो। सो तपाईँले लेख्न सक्नुहुन्छ, द फङ्सन एफ एक्स इज डिस्कन्टिन्युअस अथवा नट कन्टिन्युअस, जे लेख्नुहोस्, नट कन्टिन्युअस एट पोइन्ट एक्स इज इक्वल टु 4। ठिक छ, यो हाम्रो एन्सर। किनकि यसको भ्यालु के आयो, एक्स इज इक्वल टु 4 भन्ने पोइन्टमा इन्डिटर्मिनेट आयो, इन्डिफाइनाइट आयो। ठिक छ, ल यो क्वेसन पनि हाम्रो सकिसकेको छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 2 को बीमा। इफ म्याट्रिक्सको क्वेसन छ यो, हेर्नुहोस् है। इफ ए इज इक्वल्स टु 1 3 -1 -3, 2/2 म्याट्रिक्स छ, दुईवटा रो र दुईवटा कलम भएको होइन। एन्ड बी इज इक्वल्स टु 2 2 -5 -5। प्रुभ द्याट AB इज अ नल म्याट्रिक्स भनेको छ। भनेपछि हेर्नुहोस्, हामीलाई दुईवटा म्याट्रिक्स दिएको छ, यसमा एउटा ए भन्ने म्याट्रिक्स दिएको छ र बी भन्ने म्याट्रिक्स दिएको छ। र के भनेको छ भने प्रुभ गर्नुपर्ने छ। के प्रुभ गर्नुपर्ने छ, एबी भनेको चाहिँ नल म्याट्रिक्स हो भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। अथवा यसलाई नल म्याट्रिक्सलाई हामी अर्को भाषामा जिरो म्याट्रिक्स पनि भन्छौँ। भन्नुको मतलब ए र बी जुन मल्टिप्लाई छ, दुईवटा म्याट्रिक्सलाई मल्टिप्लिकेसन गरेपछि त्यो म्याट्रिक्स चाहिँ नल म्याट्रिक्स आउनु पऱ्यो। नल म्याट्रिक्स भनेको चाहिँ 0 0 0 0 होइन, जिरो म्याट्रिक्स यस्तो आउनु पऱ्यो। सो अब यहाँ हेरौँ, हामी यहाँ लेख्छौँ है, गिभन ए भन्ने म्याट्रिक्स छ 1 3 -1 -3। त्यस्तै बी भन्ने म्याट्रिक्स छ 2 2 -5 -5।
अब यो नल म्याट्रिक्स हुन्छ कि हुँदैन हामी चेक गरौँ न त हैन। नाउ एबी भनेको के हुन्छ 1 3 -1 -3 2 2 -5 -5 यो दुईटा मल्टिप्लाई गर्नु पर्यो। अनि मल्टिप्लाई गर्दाखेरि कसरी गर्ने, यो फर्स्ट म्याट्रिक्सको फर्स्ट रो सेकेन्ड म्याट्रिक्सको फर्स्ट कलम यो मल्टिप्लाई गर्ने भनेपछि यो 1 ले यो 2 लाई मल्टिप्लाई हुन्छ, त्यस्तै यो -1 ले यो 2 लाई मल्टिप्लाई हुन्छ भनेपछि 1 × 2 + -1 × 2 हुने भयो। ठिक छ। त्यस्तै गरिकन अब यो फर्स्ट कलमको काम सिद्धियो। अब त्यही फर्स्ट रोले यो अर्को कलमलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि 1 ले -5 लाई फेरि -1 ले -5 लाई है, यसले यसलाई गरौँ 1 × -5 + -1 × -5। अब नेक्स्टमा जाऊँ फेरि। अब यो रोको काम सकियो, अब सेकेन्ड रोको काम आयो। यो रोले फेरि अब यो कलमलाई गर्नु पर्यो। ठिक छ। यो 3 ले यो 2 लाई, यो -3 ले यो 2 लाई मल्टिप्लाई गर्नुस् भनेपछि 3 × 2 + -3 × 2 गर्नु पर्यो। त्यस्तै अब यो कलमको काम सिद्धियो। नेक्स्ट कलममा जाऊँ। त्यही रोले यो कलमलाई फेरि मल्टिप्लाई गर्नु पर्यो भनेपछि यो 3 ले यो -5 लाई, यो -3 ले यो -5 लाई मल्टिप्लाई गर्नुस् 3 × -5 + -3 × -5। ल हेर्नुस् अब कति हुन्छ। 2 1 जा 2 माइनस यहाँ 2 हुने भयो, 3 2 जा 6 -3 2 जा यो पनि 6 नै हुन्छ, -5 + 5 3 × -5 भनेको -15 प्लस -3 × -5 भनेको पनि यो पनि 15 भयो भनेपछि कति आयो हेर्नुस् त 0 0 0 0 हो। यो भनेको के हो, नल म्याट्रिक्स हो, व्हिच इज अ नल म्याट्रिक्स अफ अर्डर 2 by 2 हैन। यसलाई इन्टु 2 भन्दिनँ, पढ्ने लेख्ने बेलामा चाहिँ इन्टु लेख्छौँ, पढ्ने बेलामा चाहिँ बाई भन्छौँ है। भनेपछि 2 by 2 म्याट्रिक्सको के हो यो अर्डर, यो 2 by 2 अर्डर भएको म्याट्रिक्स हो भनेको दुईटा रो र दुईटा के छ कलम छ भन्न खोजेको। भनेपछि हाम्रो हेर्नुस् नल म्याट्रिक्स आयो। हामीलाई यो प्रुफ गर्नु भनेको थियो, हामीले के गर्यौँ एबी इज अ नल म्याट्रिक्स भन्ने कुरा प्रुफ गर्यौँ। यसरी लेख्नुस् न त, हेन्स एबी इज अ नल म्याट्रिक्स। यो के भयो, प्रुफ भयो, प्रुफ्ड। ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 3 को एमा के छ क्वेसन भन्दाखेरि फाइन्ड द इक्वेसन अफ लाइन passing through the point -1, 3 and perpendicular, मैले perpendicular को साइन लेखेँ, to the line whose slope is -4/3 लेखेको छ। ल हेर्नुहोस् है क्वेसनले के भनिरहेछ। हामीले चाहिँ एउटा लाइनको इक्वेसन पत्ता लगाउनु पर्ने हैन, र त्यो लाइन चाहिँ केबाट पास भइरहेको छ, यो -1, 3 भन्ने पोइन्टबाट पास भइरहेको छ भनेपछि म के गर्छु, एउटा लाइन बनाउँछु। यो लाइन चाहिँ -1, 3 भन्ने पोइन्टबाट पास भइरहेको छ र यसको इक्वेसन हामीले पत्ता लगाउनु पर्ने छ। इक्वेसन के हो त हो, त्यस्तै अर्को के भनेको छ, एन्ड परपेन्डिकुलर टु द लाइन हुज स्लोप इज -4/3 भनेको यो लाइन चाहिँ के छ अरे, परपेन्डिकुलर छ अरे कुन लाइनसँग, अर्को एउटा लाइनसँग जसको स्लोप चाहिँ कति छ, -4/3 छ भनेपछि यो लाइन परपेन्डिकुलर छ अर्को लाइनसँग, अर्को लाइन बनाम परपेन्डिकुलर ठ्याक्कै, परपेन्डिकुलर भनेको 90 डिग्री भएको हो। यो परपेन्डिकुलर छ अरे, यो लाइनको स्लोप चाहिँ कति दिएको छ अरे
-4/3 दिएको छ। ठिक छ, भनेपछि तपाईँ यहाँ अब हेर्नुहोस् हामी गर्न सक्छौँ है। यो दुईटा लाइन के छ, परपेन्डिकुलर छ, 90 डिग्री छ भनेपछि यो दुईटा लाइन परपेन्डिकुलर छ भनिसकेपछि हामीलाई के थाहा छ भने यदि कुनै दुईटा लाइन परपेन्डिकुलर हुन्छ भने त्यो दुईटा लाइनको स्लोपहरू हामीले यदि मल्टिप्लाई गर्यौँ भने त्यसको प्रोडक्ट कति हुन्छ, -1 हुन्छ। ठिक छ, सो यहाँ लेख्नुहोस्, सिन्स द लाइन्स आर perpendicular to each other, परपेन्डिकुलर छ, परपेन्डिकुलर भयो भने के हुन्छ अरे m1 * m2 भनेको कति हुन्छ, -1 हुन्छ। भनेको m1 भनेको के हो, स्लोप हो, m2 भनेको पनि स्लोप हो। m1 भनेको एउटा लाइनको स्लोप हो हैन। ल मैले मानिलिउँ न यो लाइनको स्लोपलाई मैले m2 माने, यो लाइनको स्लोपलाई चाहिँ मैले m1 माने हैन। भनेपछि m1 * m2 भनेको -1 हुन्छ। और अब हेर्नुहोस्, m1 भनेको हामीलाई थाहा छ त, यो लाइनको इक्वेसन थाहा छ, सरी स्लोप थाहा छैन, त्यही भएर m1 नै लेख्यौँ हामी यसलाई। m2 भनेको अर्को लाइनको स्लोप हो, यो लाइनको स्लोप हामीलाई थाहा छ कति छ, -4/3 = -1। और m1 भनेको कति आउँछ हामी निकालौँ, -1 * 3/-4 भनेपछि यो माइनस र यो माइनस क्यान्सल भयो, m1 कति आयो, 3/4। भनेपछि जुन लाइनको हामीलाई इक्वेसन चाहिएको थियो त्यो लाइनको स्लोप कति आयो, 3/4 आयो है। भनेपछि अब यहाँ हेर्नुहोस् है, यदि कुनै पनि एउटा लाइन छ, त्यो लाइनको एउटा पासिङ पोइन्ट दिएको छ र त्यो लाइनको स्लोप दिएको छ, त्यो लाइनको स्लोप दिएको छ र त्यो लाइनको पासिङ पोइन्ट दिएको छ भने त्यो लाइनको इक्वेसन हामी निकाल्न सक्छौँ पोइन्ट स्लोप फर्मुलाबाट। पोइन्ट स्लोप भनेको एउटा पोइन्ट दिएको छ, स्लोप भनेको अर्को स्लोप दिएको छ, त्यही भएर पोइन्ट स्लोप फर्ममा हामीले त्यसको इक्वेसन निकाल्न सक्छौँ। अब हेर्नुहोस् है, तपाईहरुलाई सरहरूले पढाउनुहुन्छ कि पोइन्ट स्लोप फर्म भनेको कस्तो भन्दाखेरि हेर्नुहोस्, नाउ इक्वेसन अफ लाइन इन पोइन्ट स्लोप फर्म भनेको एउटा पोइन्ट छ र त्यसपछि के छ, त्यो लाइनको स्लोप पनि दिएको छ भनेको हैन। भनेपछि फर्मुला हुन्छ, ल यसरी लेखौँ न त, पोइन्ट पनि लेखौँ। पोइन्ट कुन छ, पासिङ पोइन्ट -1,3 छ भनेपछि -1,3 छ, यसलाई मैले x1 y1 माने। र स्लोप के छ, स्लोप m1 भनेको कति छ, 3/4 छ भने त्यो लाइनको इक्वेसन के हुन्छ भन्दाखेरि y - y1 = mx - x1 हुन्छ। तर अब यहाँ स्लोप m1 भएको कारणले मैले यहाँ m1 नै लेखेँ है। m1 भनेको स्लोप हो त्यो लाइनको। भनेपछि y माइनस अब y1 हेर्नुस्, x र y मा भ्यालु हाल्ने हैन, x1 y1 र m1 मा भ्यालु हाल्ने हो। x1 कति छ, -1 छ, m1 भनेको 3/4 छ, सरी x1 हैन यहाँ y1 हाल्नु पर्यो। y1 भनेको हाम्रो यहाँ 3 छ है, यो 3 भनेको y1 हो। भनेपछि y - 3 = 3/4, x - x1 भनेको कति छ, -1 छ हो। ल कति आउँछ हेरौँ, y - 3 = 3/4, x माइनस माइनस भनेको +1 हुने रहेछ। भनेपछि यो 4 ले यतातिर मल्टिप्लाई हुन्छ, 4y - 3 = यो 3 ले यता मल्टिप्लाई हुन्छ, 3x + 3 हुने भयो। यता पनि ब्र्याकेट खोलौँ, 4y - 12 = 3x + 3। अब यो सबैलाई उतातिर लगौँ, यता 0 हुन्छ है, 3x + 3 छ। 4y यतातिर आउँदा के हुन्छ, -4y हुन्छ, -2 यता आउँदा +12 हुन्छ। और 0 = 3x - 4y + 12 + 3 भनेको कति हुन्छ, हाम्रो 15 हुन्छ। सो 3x - 4y + 15 = 0 is the required equation of the line. जुन हामीलाई लाइन सोधेको थियो त्यो लाइनको इक्वेसन कति रहेछ, 3x - 4y + 15 = 0। यो चाहिँ हामीलाई सोधेको रिक्वायर्ड जुन इक्वेसन सोधेको थियो त्यसको जुन लाइनको इक्वेसन सोधेको थियो रिक्वायर्ड लाइनको इक्वेसन हो, त्यो हामीले निकाल्यौँ त्यही लेखेको ल्याङ्ग्वेजमा है। ल यो क्वेसन पनि हाम्रो सिद्धियो। नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 3 को बी मा के भनेको छ भन्दाखेरि
find the separate equations of pair of lines represented by equation x square plus x minus y square is equals to 0. ल हेर्नुस् हामीलाई के भनेको छ क्वेसनले भन्दाखेरि एउटा इक्वेसन दिएको छ है, यो इक्वेसन दिएको छ। यो इक्वेसनले चाहिँ के भनिरहेको छ भन्दाखेरि रिप्रेजेन्ट गरिरहेको छ, केलाई रिप्रेजेन्ट गरिरहेको छ? सेपरेट इक्वेसन अफ पेयर अफ लाइन्स भनेको दुईटा लाइनको इक्वेसनलाई यो जुन हाम्रो दिएको इक्वेसन छ त्यसले के गरिरहेको छ? रिप्रेजेन्ट गरिरहेको छ भनेको यो इक्वेसनबाट दुईटा इक्वेसन बनाउन सकिन्छ। त्यो दुईटा इक्वेसनहरु चाहिँ के हो त्यो निकाल्नु भनेको छ, हामीलाई फाइन्ड गर्नु भनेको छ हो। भनेपछि यहाँ लेख्छु गिवन इक्वेसन अफ पेयर अफ लाइन्स भनेको दुईटा लाइन, पेयर भनेको जोडी हैन, दुईटा लाइन। भनेपछि यसको इक्वेसन के छ? x स्क्वायर प्लस x माइनस y स्क्वायर इज इक्वल टु 0। यो हाम्रो इक्वेसन छ, यसलाई मैले इक्वेसन 1 माने। अब यसको सेपरेट इक्वेसन्सहरु हामीले निकाल्नु पर्ने छ है। अब हेर्नुस् कसरी निकालिन्छ। और ल हेर्नुस् x स्क्वायर माइनस y स्क्वायरलाई मैले एक ठाउँ राखे प्लस x माइनस y लाई मैले अर्को ठाउँ राखे। अब हेर्नुस् x स्क्वायर माइनस y स्क्वायरको हामीलाई फर्मुला थाहा छ, के हो फर्मुला? x माइनस y इन्टु x प्लस y, ठिक छ। प्लस यहाँ x माइनस y छँदैछ, यसलाई पनि मैले ब्राकेटमै लेखेँ, केही फरक परेन हैन, इज इक्वल टु 0। ल भनेपछि अब यो दुईटा टर्ममा के कुरा कमन छ हैन, हामीले देखिरहेछौँ x माइनस y। हेर्नुस् यो दुईटा टर्ममा x माइनस y के छ? कमन छ भने चाहिँ x माइनस y कमन आयो। कमन आउने बित्तिकै हाम्रो रुल के हो? ब्राकेट ओपन गर्ने। भनेपछि यहाँ कति बाँकी रह्यो? x प्लस y। यहाँ कति बाँकी रह्यो? x माइनस y त कमन आइसक्यो भनेपछि 1 बाँकी रह्यो, इज इक्वल टु 0। त्यसो भए हाम्रो सेपरेट इक्वेसन्सहरु के रहेछ त? आइदर x माइनस y इज इक्वल टु 0 और x प्लस y प्लस 1 इज इक्वल टु 0। यो दुईटा चाहिँ के रहेछ? सेपरेट इक्वेसन्सहरु रहेछ। एउटा यो इक्वेसन, एउटा यो इक्वेसन। त्यही भएर यहाँ लेख्नुस् which are the required separate equations हैन, एन्सर। ल यो हाम्रो 1 मार्क्स पाक्यो है, एकदम सजिलो। हजुरहरूले टेक्निक लाउनु पर्यो, सोच्नु पर्यो कसरी मिल्छ, कसरी हामीले कमन लिन मिल्छ। यसरी यो क्वेसनलाई हामी सल्भ गर्न सक्छौं। अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 4 को ए मा यो चाहिँ हामीलाई ट्रिग्नोमेट्रीको क्वेसन दिएको छ। के भनिएको छ भन्दाखेरि इफ cos थीटा इज इक्वल्स टु 3/4 find the value of sin 2 थीटा हैन। गिवन हेर्नुस् के छ? cos थीटाको भ्यालु दिएको छ 3/4 अनि sin 2 थीटा भनेको कति हो निकाल्नु भनेको छ वाट। अब हेर्नुस् हामीलाई sin 2 थीटाको भ्यालु फर्मुला थाहा छ, के हो? 2 sin थीटा इन्टु cos थीटा। भनेपछि हेर्नुस् हामीलाई sin 2 थीटाको भ्यालु निकाल्नको लागि हामीलाई एउटा sin थीटाको भ्यालु चाहिन्छ, अर्को cos थीटाको भ्यालु चाहिन्छ। cos थीटाको भ्यालु त दिएकै छ 3/4, तर sin थीटाको भ्यालु त दिएको छैन। सो हामीले अब sin थीटाको भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु पर्छ। त्यसो भए हामीलाई के थाहा हुनु पर्छ भन्दाखेरि यहाँ हेर्नुस् व्हाट इज द फर्मुला अफ sin थीटा भन्दा sin थीटाको फर्मुला के हुन्छ? √1 माइनस cos स्क्वायर थीटा। कुन फर्मुलाबाट आयो यो फर्मुला? यो फर्मुला हामीलाई थाहा छ, sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल टु 1 हुन्छ नि हैन। हो यो फर्मुलाबाट हामीले निकालेको है यो फर्मुला। ल त्यसो भए sin थीटाको भ्यालु आइहाल्यो, हेर्नुस् है 1 माइनस cos स्क्वायर थीटा छ भनेपछि 3/4 को के हुने रहेछ? स्क्वायर हुने रहेछ।
इज इक्वल्स टू रुट अन्डर 1 माइनस 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 भनेपछि 16 एलसिएम लिने हो भने 16 माइनस 9 हुन्छ। अब कति आउँछ त हेर्नुस् त 16 मा तपाईले 9 सब्ट्र्याक्ट गर्नुभयो भने कति आउँछ 7 आउँछ 7/16 हैन। त्यसो भए 7 को स्क्वायर रुटलाई मैले यसरी नै लेखे 16 को स्क्वायर रुट भनेको कति हो 4 हो भनेपछि रुट 7/4 भनेको हाम्रो के को भ्यालु आउने रहेछ sin थीटा को भ्यालु आउने रहेछ। ठीक छ ल त्यसो भए n sin 2 थीटा भनेको के हुन्छ यसको भ्यालु निकाल्नु पर्ने 2 sin थीटा इन्टु cos थीटा भनेपछि 2 इन्टु sin थीटा भनेको रुट 7/4 cos थीटा भनेको कति दिएको छ 3/4 दिएको छ भनेपछि यो 2 ले काट्ने हो भने 2 2 जा 4 हुन्छ हो भनेपछि कति आयो 3 रुट 7 डिवाइडेड बाइ 2 4 जा 8 यो चाहिँ हाम्रो के को आयो sin 2 थीटा को भ्यालु आयो। इट इज आवर रिक्वायर्ड एन्सर है। ल यो क्वेशन हामीले सल्भ गर्यौं। अब हामी नेक्स्ट क्वेशनमा जाम। क्वेशन नम्बर 4 को बी मा के भनेको छ भन्दाखेरि प्रुभ दैट sin थीटा माइनस cos थीटा को स्क्वायर भनेको 1 माइनस sin 2 थीटा हुन्छ यो प्रुभ गर भनेको छ हामीलाई क्वेशनमा है। ल त्यसो भए हेर्नुस् हामी एलएचएस लेखौं। लेफ्ट ह्यान्ड साइडमा के छ sin थीटा माइनस cos थीटा को स्क्वायर भन्छ यो हाम्रो कुन फर्मुला मिलिरहेको छ a माइनस b होल स्क्वायर भन्ने फर्मुलामा मिलिरहेको छ। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भन्छ यो फर्मुला हाल्नुस् तपाईहरुले। a स्क्वायर भनेको sin स्क्वायर थीटा हैन sin थीटा को स्क्वायर भनेको sin स्क्वायर थीटा भइहाल्यो माइनस 2ab भनेको a भनेको sin थीटा b भनेको cos थीटा प्लस b स्क्वायर भनेको cos थीटा को स्क्वायर भनेको cos स्क्वायर थीटा हुन्छ। सो अब यो sin स्क्वायर थीटा र यो cos स्क्वायर थीटालाई एक ठाउँमा राखौं न। sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा यो एक ठाउँमा भयो माइनस अब 2 sin थीटा cos थीटा भनेको के को फर्मुला हो sin 2 थीटा को फर्मुला हो हैन। हामीलाई किनकि sin 2 थीटा को फर्मुला थाहा छ 2 sin थीटा cos थीटा हो हैन सिम्पल। भनेपछि अब यहाँ हेर्नुस् यो जुन sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा छ यो के को फर्मुला हो यो 1 को फर्मुला हो भनेपछि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हुन्छ माइनस उता sin 2 थीटा को sin 2 थीटा नै। ठीक छ ल हेर्नुस् त हामीलाई जुन प्रुफ गर्नु भनेको छ आरएचएस मा हामीले त्यही निकाल्यौ है 1 माइनस sin 2 थीटा। सो यहाँ लेखौं आरएचएस प्रुभड यो हाम्रो आरएचएस हो हाम्रो के भयो प्रुफ गर्नु भनेको थियो हामीले प्रुफ गर्यौं। ठीक छ ल यो 4 को बी क्वेशन पनि हाम्रो सल्भ भयो। अब नेक्स्ट क्वेशनमा जाम। क्वेशन नम्बर 5 को ए मा के भनेको छ भन्दा इफ ए भेक्टर भनेको कति छ हेर्नुस् है यसरी 2 र 1 यसरी दिएको छ फाइन्ड द भ्यालु अफ ए स्क्वायर को भ्यालु कति हुन्छ त्यो हामीलाई निकाल्नु भनेको छ। ल हेर्नु है हामीलाई ए भेक्टर दिएको छ 2 1 यसरी ठीक छ र ए स्क्वायर भनेको कति हो निकाल्नु भनेको छ वाट। अब यहाँ हेर्नुस् यो जुन ए भेक्टर दिएको छ यो ए भेक्टरलाई हामीले यसरी पनि लेख्न मिल्छ। ए भेक्टर भनेको अब यो जुन माथि 2 छ यो 2 भनेको i को कोएफिसिएन्ट हो 2i प्लस 1j ठीक छ। यसरी ए भेक्टरलाई लेख्न मिल्छ हामीले हैन। यो चाहिँ भेक्टर फर्ममा यसरी लेख्न सकिन्छ। यो चाहिँ हाम्रो म्याट्रिक्स फर्ममा दिएको थियो हैन। सो अब ए स्क्वायर निकाल्नु भनेको छ। ए स्क्वायर भनेको के हो ए भेक्टर को चाहिँ स्क्वायर हो भन्नुको मतलब 2i प्लस 1j को के हो स्क्वायर हो हैन। अनि यसलाई हामीले कसरी लेख्न मिल्यो 2i प्लस 1j 2i प्लस 1j तपाईहरुलाई यो बुझाउने तरिकाले म लेखिरहेको छु है। ल अब यहाँ हेर्नुस् अब के हुन्छ भन्दाखेरि यो 2i ले यो 2i लाई मल्टिप्लाई हुन्छ भनेपछि कति हुन्छ 2 2 जा 4 भइहाल्यो। i
डट आई, यो के हो डट प्रोडक्ट हुन्छ है यहाँ डट, त्यही भएर आई डट आई हुन्छ। ठिक छ। त्यस्तै अब फेरि यो 2i ले अर्को केलाई 1j अब यसको बाली आयो हैन, भनेपछि 2 × 1 भनेको कति हुन्छ 2 नै हुन्छ, त्यही भएर प्लस 2i डट जे। अब यो 2 को बाली पनि सिद्धियो, यो आयो 1j को बाली, प्लस 1j छ, प्लस 1j ले पहिला यो प्लस 2i लाई मल्टिप्लाई गर्नु पर्यो, 1 2 जा कति हुन्छ 2, त्यही भएर प्लस 2j डट आई, सुरुमा जे छ नि त 1j छ 2i छ भने चाहिँ j डट आई लेख्ने। फेरि अब यसको बाली सिद्धियो, अब यसलाई मल्टिप्लाई गर्नु पर्यो, 1j ले 1j लाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि प्लस 1 1 जा 1 j डट जे। अब हेर्नुस् भेक्टरमा i डट आई अनि j डट जे भनेको कति हुन्छ 1 हुन्छ। ठिक छ। सेम कम्पोनेन्टहरु मल्टिप्लाई गर्दा 1 हुन्छ र डिफरेन्ट यसरी डट प्रोडक्ट लिने हो भने i डट जे अथवा j डट आई यो चाहिँ कति हुन्छ 0 हुन्छ। त्यही भएर हाम्रो यो दुईटा टर्महरु 0 हुन्छ, i डट जे यो 0 भयो, यो j डट आई छ यो पनि के हुन्छ 0 हुन्छ। सो हाम्रो अब त्यसो भने मल्टिप्लाई गर्ने भने कति हुन्छ 4 i डट आई भनेको 1 हुन्छ, त्यही भएर यो 4 भइहाल्यो, 1 j डट जे छ भनेपछि j डट जे भनेको पनि 1 नै हो हैन, त्यही भएर 1 × 1 भनेको 1 भयो भनेपछि 4 + 1 कति हुने रहेछ 5। हाम्रो यो के भयो एन्सर भयो। अब मैले चाहिँ तपाईलाई यो i र j को कन्सेप्ट बुझाउनको लागि अलिकति लम्बाएर गरे, तपाईले डाइरेक्ट नत्र i र i मल्टिप्लाई j र j मल्टिप्लाई गर्न सक्नुहुन्छ है। यो 2i र यो 2i मल्टिप्लाई गर्नुस् 4 हुन्छ, i डट आई भनेको 1 हुन्छ त्यही भएर 4 भइहाल्यो। त्यस्तै प्लस यो j ले यो j लाई मल्टिप्लाई गर्नुस्, i ले i लाई j ले j लाई, यसरी डट प्रोडक्ट गर्दाखेरि यसरी गर्नुपर्छ है हामीले हैन, यसरी डाइरेक्ट निकाल्न पनि सकिन्छ किनकि i डट j भनेको 0 हुन्छ अथवा j डट आई भनेको 0 हुन्छ। ल यो तरिकाले हाम्रो एन्सर आएको कति आयो a स्क्वायर को एन्सर 5 आयो, हाम्रो 5 चाहिँ रिक्वायर्ड एन्सर भयो। अब नेक्स्ट क्वेशनमा जाउँ, क्वेशन नम्बर 5 को बी मा। क्वेशन नम्बर 5 को बी मा चाहिँ हामीलाई यो ट्रान्सफर्मेसन को क्वेशन दिएको छ है। रिफ्लेक्सन भन्ने जुन टपिक छ त्यो रिफ्लेक्सन भन्ने टपिक को चाहिँ क्वेशन दिएको छ। हेरौँ क्वेशनले के भनिरहेको छ। इफ द इमेज of point A3, 2 is 1, 2 when reflected on line x is equal to a, find the value of a भनेको छ। भन्छ हेर्नुस् हामीलाई क्वेशनमा के भनेको छ, इफ द इमेज अफ द पोइन्ट a इज 1, 2 भनेर भनेको छ हैन। भनेको यो जुन पोइन्ट छ 3, 2 भन्ने जुन पोइन्ट छ अथवा यो जुन अब्जेक्ट छ यसको इमेज रिफ्लेक्सन गरिसकेपछिको इमेज चाहिँ 1, 2 हुने रहेछ हैन। पोइन्टलाई रिफ्लेक्सन गरेपछि अर्को पोइन्ट बन्ने रहेछ। जस्तो तपाईले ऐनामा हेर्नुहुन्छ नि रिफ्लेक्सन भएर तपाई देखिनु त जस्तो तपाई देखिनुहुन्छ ऐनामा पनि त्यसै देखिन्छ, तर पोइन्टको केसमा त्यस्तो हुँदैन किनकि यहाँ रिफ्लेक्सन गरेको छ। अब यहाँ केस के छ भन्दाखेरि यो जुन 3, 2 भन्ने पोइन्ट छ यो चाहिँ यो लाइनको एबाउटमा के गरिएको छ रिफ्लेक्सन गरिएको छ x इज इक्वल टु a भन्ने लाइनको एबाउटमा। ठीक छ। भने यो a भन्ने पोइन्टको भ्यालु के हो त हैन, व्हाट इज द भ्यालु अफ a हैन, त्यो निकाल्नु भनेको छ। सो अब हेर्नुस् क्वेशनमा हामीलाई अब्जेक्ट दिएको छ अथवा पोइन्ट दिएको छ a3, 2 र इमेज भनेको के छ। अब इमेजलाई हामी मानिलिउँ न a डैश भनेर लेखौँ, यो चाहिँ 1, 2 छ हैन। रिफ्लेक्सन अन द लाइन x इज इक्वल टु a हैन, यो भनेको छ। त्यसले अब लेखेको तापनि भयो अथवा डाइरेक्ट म यसरी लेख्छु। हेर्नुस् कुनै पनि एउटा पोइन्ट छ p x y भन्ने पोइन्ट छ, यदि त्यो पोइन्टलाई मैले के गरे रिफ्लेक्सन गरे कुन लाइनको एबाउटमा x इज इक्वल टु h भन्ने लाइनको एबाउटमा मैले यदि रिफ्लेक्सन गरे भने त्यसको पोइन्ट के हुन्छ भन्दाखेरि 2h - a
सरी 2h माइनस यक्स कमा y हुन्छ। रिफ्लेक्सन गरिसकेपछि को पोइन्ट यस्तो हुन्छ। ठिक छ, यक्स इक्वल टु एच भन्ने पोइन्टमा। अब हामीलाई क्वेसनले भनेअनुसार त के छ, यक्स इक्वल टु ए भन्ने पोइन्ट छ हो। सो हेर्नुहोस् A3,2 भन्ने पोइन्ट जब रिफ्लेक्सन हुन्छ यक्स इक्वल टु ए भन्ने लाइनबाट भनेपछि हाम्रो ए ड्यास भन्ने पोइन्ट के आउँछ होला, यहाँ क्वेसनमा दिएको छ 1,2 आउँछ। तर हामीले यो फर्मुला लगाएर गर्ने हो भने कति आउँछ, 2 हेर्नुहोस् 2h माइनस यक्स छ भनेपछि यहाँ यक्सको ठाउँमा कति छ, ए छ भनेपछि 2a माइनस यक्स भनेको कति छ, यहाँ 3 छ। 2a माइनस 3 कमा y भनेको कति छ, यहाँ 2 छ। त्यही भएर यहाँ 2 हुने रहेछ। ए ड्यास भनेको यति हुने रहेछ हो। अब हेर्नुहोस् हामीलाई के थाहा छ, बट इमेज ए ड्यास 2a माइनस 3,2 भनेको चाहिँ केसँग इक्वल हुन्छ, हाम्रो यो इमेज दिएको छ क्वेसनमा 1,2 भनेर 1,2 सँग के हुन्छ, इक्वल हुन्छ हो। इक्वल हुन्छ भने 2a माइनस 3 को भ्यालु भनेको त यो 1 को भ्यालुसँग के हुन्छ, बराबरी हुन्छ। देयरफोर यहाँ लेख्न सक्नुहुन्छ 2a माइनस 3 इक्वल टु 1। यहाँ यसरी इक्वेटिङ भनेर पनि लेख्न सक्नुहुन्छ अथवा कम्पेयरिङ भनेर पनि लेख्न सक्नुहुन्छ है। सो a को भ्यालु निकालौँ, 2a को भ्यालु कति आयो, 1 + 3 भनेपछि 2a को भ्यालु आयो 4, 1 + 3 भनेको त 4 हुन्छ। और a को भ्यालु आयो 4/2। देयरफोर a इक्वल्स टु 4/2 गर्ने भने कति आउँछ, हाम्रो 2 आउँछ भनेपछि हाम्रो a को भ्यालु कति आयो, 2। हामीलाई क्वेसनमा वाट इज द भ्यालु अफ a भनेको थियो, हामीले a को भ्यालु कति निकाल्यौँ, 2। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ हो। यो क्वेसनलाई हामीले यसरी सल्भ गऱ्यौँ र हाम्रो यो सँगसँगै ग्रुप ए मा जुन 10 वटा क्वेसन सोधिएको थियो त्यो 10 वटा क्वेसनको सोलुसन हामीले गरिसकेका छौँ। हाम्रो 10 मार्क्स पाकिसकेको छ र अब हजुरहरूसँग म यति भन्दै बिदा माग्न चाहन्छु। र यदि हजुरहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा अथवा हामीलाई केही सल्लाह सुझाव दिनु परेमा यो नम्बर 9849595895 यो नम्बरमा व्हाट्सएप त्यस्तै भाइबर र त्यस्तै टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ। अथवा हजुरहरूले खोजिरहेको कुनै सब्जेक्टको भिडियो जो हजुरहरूले भेट्नु भएन, यदि हाम्रो च्यानलमा छैन भने हजुरहरूले यसको भिडियो बनाइदिनु न भनेर पनि सल्लाह सुझाव आग्रह गर्न सक्नुहुन्छ। हामीले त्यो भिडियोहरू बनाउन सक्छौँ। र यदि सक्नुहुन्छ भने आफ्नो जुन नोट छ त्यो नोटको पनि PDF बनाएर यो नम्बरमा पठाइदिनु होला, किनकि हामीलाई नोटबाट रिफरेन्स लिएर पढाउन अझै सजिलो हुनेछ। यति भन्दै म हजुरसँग बिदा माग्न चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।